दर्शक महानुभाव नमस्कार यहाँहरुलाई स्वागत छ म निराजन नेपानी अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला तपाईको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ आउनुस दर्शक महानुभाव अब सुरु गरौ आज सुजिता भण्डारी अपहरण परेको नवौ दिनमा के भयो त सुजिता भण्डारी तरकारी लिन भनेर सौराहा गएको मान्छे कसरी सिमराहा पुगे त यो कुरा पनि रहस्यमय बनेको छ सधैं साथीलाई भेट्न फोन गरेर आउँथिन भने त्यो दिन मेसेज गरेर किन गइन त र कसले उनलाई किडन्याप गर्यो त्यो कुनै कुरा खुल्न आएको अहिलेसम्म छैन र पैसाकै लागि किडन्याप गरेको भन्ने हो भने उनीहरूको खासै आर्थिक स्थिति त्यति राम्रो देखिँदैन कृषि कार्य गरेर नै उनलाई पढाए लेखाए हुर्काए यदि पैसाको लागि अपहरणमा परेकी हुन् भने अपहरणकारीले अहिलेसम्म पैसाको लागि भनेर फोन गरेको छैन त्यस्तो कुन चाहिँ अपहरणकारीले अपहरण गरेर त्यस्तो ठाउँमा राखे कि जहाँ अहिलेसम्म कुनै हालतमा पनि कसैले पनि पत्ता लगाउन नसक्ने अवस्थामा राखेर लुकाइरहेको छ अब भने सुजिता भण्डारीको काण्डमा नेपाल सरकारले एकदमै लागि परेर उनको खोजी कार्य गर्नुपर्ने अवस्था आएको छ पुलिस प्रशासनले खोजी कार्य गरिरहेको छ र सबै छर छिमेकीले पनि खोजी कार्य गरिरहेका छन् तर कसैले पनि अहिलेसम्म पत्ता लगाउन सकेका छैनन् र त्यो कार कहाँबाट आयो कुन ठाउँको हो त्यो कति नम्बरको कार हो भन्ने त्यो पनि बुझ्न सकेका छैनन् तर कारको रङ अलिक खैरो जस्तो हो भन्ने कुरा यसमा आइरहेको छ त्यही खैरै रङको भनेर पुलिसले खोजी गरिरहेको छ तर अहिलेसम्म भेटाउन सकेको छैन र सुजिता भण्डारीले अहिलेसम्म जालझेल गरेको भन्ने हो भने तर उनी त्यस्तो व्यक्ति होइनन् उनी एकदमै सोझी इमान्दार र सच्चा बोल्ने कसैसँग झुटो नबोल्ने नाना थरीका कुरा नगर्ने एकदमै राम्रो व्यक्ति हुन् भनेर सबै छर छिमेकीले भनिरहेका छन् र सुजिता भण्डारीको सपना के थियो भने उनी पढे लेखेर ठुलो मान्छे बन्ने र राम्रो ठाउँमा जब खाने उनीको सपना थियो र केही दिन अगाडि भनेकी थिइन् अरे म जब खाएर नै ठुलो मान्छे बन्छु र राम्रो मान्छे बन्छु भनेर घर परिवारसँग कुरा गरेकी थिइन् घर परिवारमा कुनै किसिमको दबाब थिएन तिमी विवाह गर भनेर पनि घरमा कुनै त्यस्तो प्रकारको दबाब थिएन र उनीले म अहिले विवाह गर्दिन पनि भनेकी थिइन् अरे यो अपहरणकारीलाई चाँडो भन्दा चाँडो पत्ता लगाएर सुजिता भण्डारीको सकुशल उद्धार गरियोस् पुलिस प्रशासनले चाँडो भन्दा चाँडो पत्ता लगाओस् हामी यही नै भन्न चाहन्छौँ हामी सबै लागि पर्नेछौँ सुजिता भण्डारीको खोजी कार्यका लागि सबै स्थानीय र त्यहाँका भएका सबै मानिसहरू अहिलेसम्म खोजी कार्यमै लागिरहेका छन् चितवनको राप्तीनगर नगरपालिका 3 प्रगति नगरकी 23 वर्षीय सुजिता भण्डारी अपहरणमा परेको उनका परिवारको भनाइ छ सामान्य परिवारमा जन्मेकी सुजिताले ब्याचलर सकेर मास्टर पढ्ने तयारीमा थिइन् किसानी परिवारमा जन्मेकी सुजितालाई कृषि कामबाटै उनको पढाइ लेखाइ भएको थियो उनी घरकी कान्छी छोरी हुन् जसो तसो छोरीलाई पढाएका थिए असार महिना सुरु भए लगतै धान रोप्ने सिजन पनि सुरु भएको थियो त्यस दिन सुजिताको घरमा पनि धान रोप्ने दिन थियो तरकारी किन्न जान्छु भनी घरबाट निस्किएकी सुजिता बीच बाटोबाटै उनी अपहरणमा कसले गर्यो किन गर्यो के का लागि गर्यो त्यो कसैलाई थाहा छैन घरमा छोरी कहाँ गएछ भनी बुबा आमाले धेरै बेर बाटो कुरेर बसे तर छोरी घर आएनन् दर्शक महानुभाव दिनानुदिन अपहरण गर्ने काम पनि बढिरहेको छ सँगै आई माईलाई बलात्कार गरेर हत्या गर्ने कुदृश्य पनि बढिरहेका छन् अहिलेको अवस्थामा यही एक दुई महिनामै हेर्ने हो भने 4-5 आई माईको हत्या भइसकेको छ यस्तै कामले नै गर्दा हाम्रो नेपालमा कुनै पनि काम राम्रो बनेको छैन यस्तै काममा उथलफुथलमा नै अहिलेसम्म हाम्रो नेपाल बेटारिरहेको छ दर्शक महानुभाव तपाईँहरू हेर्दै तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु अहिलेलाई छुट्टिन्छु बाई।